Hello? 너를 지 Out. Thank sir. गाह्रो छ सर गाह्रो छ भने डन्न आउने ए चिप्ली सर छ त्यसो पुग्नु भयो नजानु त्यताबाट त्यही भित्र छिर्नु भएको छिटो त म जानु पनि कता थाहा भएन कि ल You have to be army. बाटो बनाउने हो सर You have to make the way You have to make the path sir Sir come Come आइसक्यो त ये हुन्छ सर तरिका त्यो त जाँदा साइड गएको साइड गएको राम्रो छ
हेलो हेलो कहाँबाट आउनु भएको म यही म्यान्चेस्टरबाट म्यान्चेस्टरबाट कति टाइम लाग्यो त यहाँसम्म आउनुलाई भन्नु त कति लाग्यो 1.5 घन्टा जम्मा 1.5 घन्टा लाग्यो त सर सायद 9:40 मा हिँडेको 9:40 वी स्टार्टेड 9:40 हैन 9:40 कि 8:40 सर 7:40 9:40 म्यान्चेस्टरबाट त 7:40 मा हिँडेको तल बेसबाट चाहिँ ट्रेल हेडबाट चाहिँ हामी 2 घन्टा पछि सर हाई से हाई टु एभ्रीवन से हाई टु एभ्रीवन के छ दाजु यो त गाह्रो छ But I figured it's not on me. Yeah.